जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। Good afternoon and welcome to Sagarmatha Television. Sagarmatha is a Nepali name for Mount Everest, the highest mountain in the world. It is also known as the rooftop of the world. Sagarmatha Television is the first Nepali television program ever to be produced and broadcasted outside of Nepal in the Nepalese history. Namaste, this is Indu Bokral, your host for today's program. Before we begin, we would like to thank our supportive underwriters who helped make Sagarmatha Television possible in part. Welcome back to the program. As you know, the first segment of our show is Vivid Sangalo, which includes the national song, news from Nepal, community activities, entertainment, and much more. Vivid Sangalo will be followed by legal discussions. Well, viewers, let's not wait any further. Here is Vivid Sangalo presented to you by Mr. Bipin Raj Upreti. लेक बेसी गर्दै होली मेरी सुवासिनी लडिन्छ कि डर्दै होली मेरी सुवासिनी म एक्लै परदेशमा उदेशमा एक्लै जङ्गार तर्दै होली मेरी सुवासिनी रातो लामो अन्धकारमा अल्झिरहँदा आशै आसमा सर्दै होली मेरी सुवासिनी कोरी चित्र कल्पनाको खोला किनारमा रङ्ग अनेक भर्दै होली मेरी सुवासिनी टुटेपछि आशा तार जीर्ण जिन्दगीमा निराशामा झर्दै होली मेरी सुवासिनी निराशामा झर्दै होली मेरी सुवासिनी। कवि प्रकार अन्तरद्वारा लिखित आफ्नी मायालुको सम्झनाका यी केही हरफहरूसहित आजको विविध सङ्गालो कार्यक्रमबाट म विपिन राज उप्रेतीको नमस्कार। आदरणीय दर्शकवृन्द, आज मार्च 16 तारिक इस्वी सम्वत 2014 तदनुसार विक्रम सम्वत 2070 साल चैत्र 2 गते आइतबार पूर्णिमा तिथि अर्थात् आज फागु पूर्णिमा। त दर्शकवृन्द, सर्वप्रथम हामी हाम्रा सम्पूर्ण दर्शक महानुभावहरूमा यो फागु पूर्णिमाको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै अब हामी आजको यो विविध सङ्गालो कार्यक्रम सुरु गर्न चाहन्छौँ यो एउटा फागु सम्बन्धी गीतबाट। खेल्न भनी यही होली पीर बेथा सारा भुली खेल्न भनी यही होली हिमाल पहाड तराई मेली आयो होलियो मनाऊ होलियो मनाऊ होलियो मनाऊ होलियो मनाऊ होलियो मनाऊ मनाऊ होली मनै होली मनाऊ मनाऊ होली मनै होली
सृजनाको मात चढोस् गाजा हैन भाङ हैन सृजनाको मात चढोस् दूरी घटोस् आपसको सद्भाव बढोस् पिचकारीको रङ्ग र अबिरको झोली हो आदरणीय दर्शकवृन्द, सगरमाथा टेलिभिजन नेपालको इतिहासमा विदेशमा चलेको सबैभन्दा पहिलो नेपाली टेलिभिजन कार्यक्रम हो। सगरमाथा टेलिभिजन इस्वी सम्वत 1996मा वर्ल्ड भ्यू टेलिभिजनमा सुरु भई अहिले MSG नेटवर्क्सबाट DC क्षेत्रमा नियमित रूपमा प्रसारण भइरहेको छ, जुन स्याटेलाइट मार्फत अमेरिकाभरि र वेबसाइट मार्फत संसारभरिका दर्शकहरू सामु पुगेको छ। नेपाल हो विश्वको लाग्छ प्यारो गाउँ पाखाभी अगनीमा आमाको माया छ भन्छन् टाढा हुँदा मेरो मनमा यो थियो हाम्रो दोस्रो प्रस्तुति नेपाल दर्शन टेलिभिजनको एक झलक। नेपाल दर्शन टेलिभिजन अर्थात् NDTV अहिले हरेक आइतबार दिउँसो 31 बजे यही MSG नेटवर्क्समा प्रसारण भइरहेको छ। नेपाल दर्शन टेलिभिजनको एक मुख्य उद्देश्य हो नेपालको परिचय विदेशीहरूलाई दिई उनीहरूलाई नेपाल घुम्न आकर्षण गर्नु अर्थात् नेपालको पर्यटन प्रवर्धनमा सहयोग पुर्याउनु। त दर्शकवृन्द, अब एकैछिन लागौँ नेपालको पर्यटकीय सहर पोखरातर्फ। दर्शक महानुभावहरू, अहिले भर्खरै हामी पातले साँगो अर्थात् डेभिस फलको यात्रा सकेर यो गुप्तेश्वर महादेवतर्फ जाँदैछौँ। यहाँहरूलाई त्यतै लाँदैछौँ हामी, आउनुहोला। यो गुप्तेश्वर महादेव गुफा हामी जाँदैछौँ अहिले। अहिले तपाईहरुले हेर्नुभयो गुप्तेश्वर महादेवको गुप्तवास बसेको बेलाको गुप्तेश्वर महादेव गुफा। अब हामी तपाईहरुलाई लाँदैछौँ अर्को डेस्टिनेसन तर्फ। हामी यो 10 मिनेटको हार्ड वाक पछि हामी विश्व शान्ति स्तूपतर्फ पुग्न लागेका छौँ। दर्शक महानुभावहरू, कुनै कुरा पाउन कुनै कुरा गुमाउनु पर्छ, यो अवश्य छ। त्यसैले हामीले
शान्तिको सन्देश दिनका लागि अमेरिकाभरि बसोबास गर्नुहुने तपाईँ दर्शक महानुभावहरूलाई पनि शान्ति छाओस् भन्ने हिसाबले यो गौतम बुद्धको जन्मथलो जन्मदेश लुम्बिनीको चाहिँ एउटा पार्ट कास्की जिल्लाको पोखरामा रहेको विश्व शान्ति स्तूपतर्फ हामी लम्किँदैछौँ। दर्शक महानुभावहरू यो विश्व शान्ति स्तूपको नजिकै यो शान्ति छाओस् भन्ने हिसाबले हामी यहाँ आउँछौँ। यतिका उकालो हिँडेर स्याँ गर्दै आए पनि हामीले केही कुरा चाहिँ यहाँ देख्न पाएका छौँ। त्यसै गरेर हामी अर्कोतर्फ फर्क्यौँ भने तपाईँहरूले देख्न सक्नुहुनेछ कि यो पोखराको एकदम रमणीय भ्यू, यहाँबाट पोखरा छर्लङ्ग देख्न सकिन्छ। र अब हामी तपाईँहरूलाई लाँदैछौँ विश्व स्तूपतर्फ। तपाईँहरूलाई थाहै छ कि शान्तिका अग्रदूत गौतम बुद्धको जन्मथलो नेपाल हो। कहिलेकाहीँ भनिने गरिन्छ बुद्ध नेपालमा होइन इन्डियामा जन्मेका हुन्। त्यो कुरा सत्य होइन। गौतम बुद्ध नेपालको लुम्बिनीमा जन्मेका हुन् भन्ने कुरो विभिन्न इतिहासबाट थाहा हुन्छ। त्यस्तै यो शान्तिको मेसेज संसारभरि जाओस् भन्ने उद्देश्यले संसारका विभिन्न देशमा बुद्धका स्तूपहरू छन्। त्यस्तै यो मेरो पछाडि रहेको छ बुद्धको शान्ति स्तूप पोखरामा अवस्थित। यो पोखराको सबभन्दा ठुलो ताल फेवा तालको दक्षिणमा रहेको यो स्तूप 150 फिट उचाइमा छ। तपाईहरूलाई हामी त्यो स्तूपतर्फ लान्छौँ र यसको विशेषता भनेको शान्ति छाओस् संसारभरि भन्ने हो। हामी जसरी तलबाट स्याँ गर्दै आए पनि यहाँ आइसकेपछि शान्तिको सास फेर्न सकेका छौँ। संसारले शान्तिको सास फेरोस् भन्ने हामी चाहन्छौँ र त्यसै अनुरूप यो पोखरा हेर्न सकिन्छ र यसका विभिन्न विशेषताहरू छन्। तीमध्ये शान्तिको मेसेज दिनु यो विश्व शान्ति स्तूपको एउटा विशेषता हो। हामी जब यो उकालो चढेर आउँछौँ त्यसमा आउँदाखेरि यो विश्व शान्ति स्तूपको अगाडि आउँदाखेरि जुन बुद्धको स्तूप छ यो जापानबाट उपलब्ध भएको हो। पोखरामा अवस्थित विश्व शान्ति स्तूपको यो दक्षिण मोहडा फर्किएको बुद्धको मूर्ति हो। यो श्रीलङ्काबाट उपलब्ध गरिएको हो। दर्शक महानुभावहरू हामी यो विश्व शान्ति स्तूपको अगाडि आइपुग्दा हामीले यहाँका संरक्षक एकजना संरक्षक विश्व बोगटीजीलाई भेटिहाल्यौँ र उहाँलाई सोध्यौँ कि यसको वरिपरि जम्मा 4टा मूर्तिहरू रहेछन्। यो कुन दिशामा कसले प्रदान गरेको एकचोटि बताइदिनुहोस् न। अब यो पूर्व दिशामा धर्मचक्र परिवर्तन मुद्राको मूर्ति छ जुन जापानबाट प्राप्त छ। त्यसको विपरीत पश्चिम दिशामा बुद्धत्व प्राप्ति भगवान बुद्धले बुद्धत्व प्राप्ति गरेको ध्यान मुद्राको एउटा मूर्ति छ। त्यो श्रीलङ्का सरकारबाट प्राप्त भएको जन्मको प्रतीक त्यो नेपालबाट प्राप्त भएको। त्यसको उत्तर साइडमा महापरिनिर्वाणको प्रतीकको रूपमा सुतेको मुद्रामा छ। त्यो चाहिँ थाइल्यान्डबाट प्राप्त मूर्ति हो। दक्षिण दिशाको मूर्ति र उत्तर दिशाको ढलौटको हो। जुन पूर्व दिशा र पश्चिम दिशाको फाइबर ग्लास गर्थे। थ्याङ्क यू। यो थियो हाम्रो पोखरा प्रतिनिधि घनश्याम लामिछानेको सहयोगमा तयार पारिएको एक कार्यक्रम। त दर्शकवृन्द अब पालो छ गैर आवासीय नेपाली सङ्घ NRN सम्बन्धी जानकारी, जसलाई प्रस्तुत गर्दै हुनुहुन्छ न्युयोर्क स्थित
वरिष्ठ अधिवक्ता दुर्गा भुर्तेलबाट। म दुर्गा प्रसाद भुर्तेलको तर्फबाट नमस्कार। गत हप्ता मैले तपाईँहरूलाई एनआरएनको डेफिनेसन भनेको के हो र एनआरएनको कार्डको बारेमा केही बताएको थिएँ। अब अहिले यो हप्ता म तपाईँहरूलाई के भन्नेछु भने एनआरएन कार्ड तपाईँहरूले किन लिनुपर्छ र लिएर तपाईँहरूलाई के बेनिफिट हुन्छ भन्ने कुरामा चाहिँ म डिस्कसन गर्न चाहन्छु। अब एनआरएन कार्ड जब तपाईँले लिनुहुन्छ, अब नेपालको जुन अहिले एनआरएन ल बनेको छ त्यो एनआरएन ल अन्तर्गत नेपाली जुन एनआरएन नन रेजिडेन्ट नेपालीहरू छन् तिनीहरूलाई इक्वल राइट, पेसा प्रोफेसन र बिजनेस गर्नका लागि नेपालको कानुनले इक्वल राइट दिएको छ। तर त्यो इक्वल राइटलाई युटिलाइज गर्नका लागि तपाईँहरूले एनआरएन कार्ड लिनुपर्ने जरुरी छ। गभर्मेन्टले त्यो एउटा कन्डिसन हालिदिएको छ र त्यो कार्ड लिइसकेपछि के हुन्छ भने तपाईँले एउटा कुरा भिसा लिनु पर्दैन, त्यो कार्डले तपाईँलाई रिकग्नाइज गराउँछ। दोस्रो कुरो चाहिँ तपाईँले एनआरएन भनेर चाहिँ त्यो कार्ड लिएर गइसकेपछि नेपालमा विभिन्न चाहिँ तपाईँले बिजनेस गर्ने क्रमहरूमा त्यो एनआरएनको कार्ड देखाएर तपाईँले लाइसेन्स लिनुपर्ने अथवा बिजनेसका प्रक्रियाहरू अगाडि बढाउनु पर्ने, त्यो कुराको एउटा बेनिफिट हुन्छ। अर्को चाहिँ के छ भन्दाखेरि तपाईँले नेपालमा गएर एनआरएन एकाउन्ट खोल्न सक्नुहुन्छ, जसमा डलर एकाउन्ट भनिन्छ, त्यो एकाउन्ट पनि तपाईँले खोल्न सक्नुहुन्छ। र अर्को चाहिँ त्यसको साथसाथै फेरि यदि तपाईँ एनआरएन हो र तपाईँ चाहिँ सिटिजन, विदेशी सिटिजन हो, नेपाली सिटिजन नभएर विदेशी सिटिजन बट नेपाली एनआरएन हो भने तपाईँले नेपालमा सर्टेन लेभलमा चाहिँ ल्यान्ड, जग्गा जमिनहरू राख्न पाउने अधिकार पनि त्यसबाट चाहिँ मतलब तपाईँलाई त्यसबाट पनि हेल्प हुन्छ। साथसाथै तपाईँले जुन यो एनआरएन कार्ड लिइसकेपछि तपाईँलाई चाहिँ विभिन्न नेपालका गभर्मेन्टका फेसिलिटिजहरूमा जब तपाईँको पेसा व्यवसाय प्रोफेसन गर्ने क्रममा तपाईँले एप्लाई गर्नु पऱ्यो भने अथवा राख्नु पऱ्यो भने त्यो एउटा प्रुफ चाहिँ गभर्मेन्टले रिक्वायरमेन्ट गरेको छ र त्यो लिएर जानुपर्छ। त्यो लिएर जानु भएन भने तपाईँ एनआरएन हो भन्ने कुरा प्रुफ गर्नलाई गाह्रो हुन्छ र चाहिँ पेसा व्यवसाय गर्नलाई समस्या हुनसक्छ। त्यस हुनाले एनआरएन कार्ड लिनुपर्ने, यदि तपाईँले पेसा व्यवसाय अथवा बिजनेस नेपालमा गर्ने हो एज अ एनआरएन मेम्बर भने एनआरएन कार्ड लिनुपर्ने जरुरी छ। त्यसको साथसाथै तपाईँले जस्तै मैले भने अब एनआरएन कार्ड लिने क्रममा अब तपाईँलाई चाहिँ के हुन्छ भन्दाखेरि अब ल्यान्ड लिने कुराहरूका व्यवस्थाहरूका कुराहरू पनि छन् र ती कुराहरूमा पनि तपाईँलाई चाहिँ फाइदा हुन्छ। साथसाथै तपाईँले चाहिँ अब यो जुन दर्शक महानुभावहरू जस अहिले अब म एनआरएनको कार्डको बारेमा तपाईँलाई ब्रिफ रूपमा संक्षिप्त रूपमा अहिले भनिदिएँ, तर अब यसको डिटेल रूपमा चाहिँ तपाईँहरूलाई केही क्वेसन छ र अरू विभिन्न कुराहरू जान्नुपर्ने छ, के कति छन् भन्ने कुरा छ भने तपाईँहरूले सगरमाथा टेलिभिजनमा सम्पर्क राख्नुहोला र अनि त्यसपछि उहाँहरूले फर्दर कार्यक्रममा हामी मतलब मैले चाहिँ फेरि डिटेलमा तपाईँहरूका भएका जिज्ञासाहरूको चाहिँ छलफल गर्नेछु। नमस्कार। दर्शकवृन्द, यहाँहरू हेर्दै हुनुहुन्थ्यो एनआरएन सम्बन्धी जानकारी। आदरणीय दर्शकवृन्द, हामी सबैलाई थाहा छ कि बिजनेस ट्याक्स मार्च 15 तथा इन्डिभिजुअल ट्याक्स अप्रिल 15 भित्र फाइल गर्नु सक्नुपर्नेछ। तसर्थ अब यहाँहरू समक्ष राख्दैछौँ ट्याक्स सम्बन्धी जानकारीका साथ सिपिए द्वय हरि शर्मा तथा विराज रिजाल। नमस्कार, म विराज रिजाल, सिपिए ट्याक्स एज एकाउन्टिङ एवं एसआर सिपिए फर्मको तर्फबाट। नमस्कार, म हरि शर्मा, सिपिए एक्रुल अकाउन्टिङ सर्भिसेसको तर्फबाट। सगरमाथा टेलिभिजनका सम्पूर्ण श्रोताहरूमा स्वागत। हजुर, मेरो पनि स्वागत। आज हामी पछिल्लो एपिसोडलाई लिङ्क गराउने क्रममा डकुमेन्टेसनको कुराको बारेमा हामीले यहाँ छलफल गर्न गइरहेका छौँ। अब यो डकुमेन्टेसन चाहिँ ट्याक्स पेयरको लागि अति महत्त्वपूर्ण विषय हो। यसको लागिमा हामीले केही अलिकति डिटेल प्रस्तुति गर्नेछौँ। हजुर, डकुमेन्टेसनको कुरा आउँदाखेरि कि त भन्दा बर्डन अफ प्रुफ विल रिमेन अन ट्याक्स पेयर भनेर भन्छन्। बेसिकली जुन जस्तो किसिमको आइआरएसले अलाउ गरेको $5 वा सोभन्दा बढीको चाहिँ खर्चहरू छ भनेदेखि लिखितमा बिल रिसिट सपोर्टको चाहिँ सब्सट्यान्सिएसनको रिक्वायरमेन्ट हुन्छ। त्यस्तै किसिमका सम्पूर्ण तपाईँका चाहिँ खर्चहरूलाई चाहिँ वेल डकुमेन्टेड हुनुपर्छ र चाहिँ स्ट्याच्यु अफ लिमिटेसन्सको चाहिँ लिए अलाउ गरेको समयभित्र यो चाहिँ सुरक्षित राख्नुपर्छ भन्ने जस्तो हामीलाई लाग्छ, होइन त? सही कुरा हो। अब डकुमेन्टेसन भन्ना साथ के पर्छन् भन्नाले अब साधारणतया यहाँहरूलाई पनि थाहा भएकै कुरो हो। आफूले खर्च गरेपछि त्यसको रिसिट पाइहाल्नुहुन्छ
अथवा के अरे आफूले कसैसँग के अरे कन्सल्टिङ सर्भिसहरू आदि इत्यादि लिनुभयो भने उहाँहरूले पनि उहाँहरूसँग कन्सल्टिङ एग्रिमेन्ट गरिहाल्नुहुन्छ। ती कुराहरूलाई चाहिँ यहाँहरूले सुरक्षित साथ आफूले पछिलाई सेभ हुने गरी एक ठाउँमा राख्ने प्रक्रिया नै डकुमेन्टेसन हो र त्यसैको आधारमा यहाँहरूले आफ्ना खर्च अथवा आम्दानीलाई प्रस्तुत गर्नु भयो भने त्यो स्वतः त्यो डकुमेन्टेसनले त्यसलाई रिप्रेजेन्ट गरिरहेको हुन्छ। हजुर, यस्तै सिलसिलामा अर्को एउटा सानो कुरो पनि एड गर्न चाहन्छु म। त्यो के त भन्दाखेरि हाउ टु सब्सटेन्सिएट यर सपोर्ट अफ यर एक्सपेन्सेस भन्ने किसिमको कुरो। जब आइआरएसले अडिट गर्छ भनेदेखि प्रायःजसो मैले के देखेको छु भनेदेखि उनीहरूले प्रुफ अफ पेमेन्ट, जबकि एउटा कसैले क्रेडिट कार्डबाट चाहिँ नि आफ्नो एक्सपेन्सहरू चाहिँ नि क्लेम गरेको छ र चाहिँ नि त्यस बापत चाहिँ नि जुन डकुमेन्टेसनको कुरा आउँदाखेरि ओरिजिनल बिल रिसिट सपोर्टहरू आफ्नो ठाउँमा त छँदैछन्, प्रुफ अफ पेमेन्ट इज अल्सो समथिङ भेरी क्रुसियल। त्यसले गर्दा यदि चेकबाट पेमेन्ट गरेको छ भनेदेखि त्यो पेमेन्टको चाहिँ नि प्रुफ बापत त्यो क्यान्सल चेक यदि अडिट भएको खण्डमा चाहिँ नि अडिटरको चाहिँ नि अफिसबाट अथवा अडिटरले माग्न सक्ने किसिमको डकुमेन्टेसन के हो त भन्दा ती खर्चहरूलाई सब्सटेन्सिएसन गर्नको लागि प्रुफ अफ पेमेन्ट अथवा चाहिँ नि त्यो पेमेन्टहरू चाहिँ क्यान्सल अथवा रिमिट भएको हो भन्ने किसिमको को चाहिँ नि प्रमाणित गर्न ट्याक्स पेयरको चाहिँ नि दायराभित्र पर्छ, होइन त? हजुर, सही कुरो हो। यसलाई विचार गरेर यहाँहरूले आफ्नो आम्दानी अथवा खर्चहरूलाई चाहिँ डकुमेन्टेसन पुर्याएर रेकर्ड गर्नुभयो भने अवश्य पनि त्यस्ता अडिट जस्ता कुराहरूबाट अवश्य छुटकारा पाइनेछ। हजुर, यति भन्दा भन्दै म अर्को एउटा सानो चाहिँ नि निवेदन हाम्रा ट्याक्स पेयर श्रोताहरूलाई के भन्न चाहन्छु भनेदेखि यी डकुमेन्टेसन्सका कुराहरू चाहिँ नि फेयरली कम्प्लिकेटेड किसिमको चाहिँ नि अथवा कम्बर्सम हुन सक्छन् र समयमा तपाईँले चाहिँ यसलाई ग्यादर गरेर एउटा राम्रो किसिमको सुरक्षित रेकर्ड किपिङ चाहिँ नि गर्नुभयो भने यी सजिलैसँग चाहिँ कम्प्लायन्समा तपाईँ पुग्न सक्नुहुन्छ भनेदेखि टाइममा विचार नपुर्याएको खण्डमा 2 वर्षपछि चाहिँ नि अडिटको समय आएको बेलामा चाहिँ नि यी डकुमेन्ट खोज्न गएको खण्डमा तपाईँलाई चाहिँ मुस्किल पर्न सक्छ। यति भन्दै म चाहिँ नि हरि शर्मा बिदा चाहन्छु। नमस्कार। हजुर, नमस्कार। म विराज रिजाल। आदरणीय दर्शकवृन्द, यहाँहरू हेर्दै हुनुहुन्थ्यो ट्याक्स सम्बन्धी जानकारी वरिष्ठ सिपिए द्वय हरि शर्मा तथा विराज रिजालसँग। दर्शकवृन्द, अब पालो छ धार्मिक जानकारीको पण्डित श्री कृष्ण प्रसाद खनालसँग। उहाँले विगतका कार्यक्रममा विभिन्न तीर्थस्थल, देवस्थल तथा महादेव स्थानका बारेमा जानकारी दिँदै आउनु भएको छ। भगवान पशुपतिनाथका वरिपरि रहनुभएको नेपालको 64 ज्योतिर्लिङ्गमध्ये आज हामी धोलागिरी पर्वत अर्थात् चाँगु नारायण स्वयंमा रहनुभएको श्री किलेश्वर भगवानको स्वयम्भू लिङ्गको विषयमा केही चर्चा गर्नेछौँ। यो किलेश्वर शिवलिङ्ग धोलागिरी अर्थात् चाँगु नारायणमा जहाँ भन्छौँ हामी भक्तपुर जिल्लामा पर्दछ। भक्तपुर जिल्लाको प्रसिद्ध चाँगु नारायण स्थानको नैऋत्य कोणमा सानो एउटा मन्दिर छ। त्यो मन्दिरमा नै भगवान किलेश्वर रहनुभएको छ। त यहाँ 3टा चाहिँ यहाँ जाने मान्छेहरूले 3टा तीर्थलाई हामीले चाहिँ बिर्सन हुँदैन। एउटा छिन्नमस्ता भगवतीको छिन्नमस्ताको मन्दिर छ, त्यो आग्नेय चाँगु नारायणको आग्नेय कोणमा पर्दछ। चाँगु नारायणको नैऋत्य कोणमा किलेश्वर बस्नुभएको छ। बिचमा गरुड नारायण पनि जसलाई भन्छन्, प्रसिद्ध चाँगु नारायण पनि जुन भनिन्छ, उहाँ नै रहनुभएको छ। यो तीर्थमा दर्शन गर्नुभन्दा अगाडि चाँगु नारायणबाट अलिकति सोझै पश्चिमपट्टि तलतिर हामीले ओर्ल्यौँ भने त्यहाँ शङ्खन तीर्थ नाम गरेको तीर्थ एउटा तलाउ छ। त्यहाँ स्नान गरेर नारायण र शिवा छिन्नमस्ताको दर्शन गर्नुपर्छ। यदि यसो गरेको खण्डमा अर्थात् सङ्घतीर्थमा स्नान गर्यो, छिन्नमस्ताको दर्शन गर्यो, किलेश्वरको दर्शन गर्यो अनि नारायणको दर्शन गर्यो भने त्यसले यसमा संसारमा सुख सम्पत्ति प्राप्त गर्दछ। त्यसका शत्रुहरू अथवा त्यसलाई नचाहिँदो किसिमको दोष लाउनेहरू उनीहरू आफ्नै समार भएर जान्छन्। उसले मनले चिताएको कुराहरू प्राप्त हुन्छ अनि उसले जे चाहन्छ, वैकुण्ठ आफ्नो शरीर त्याग गरेको चाहिँ वैकुण्ठमा लोकमा बस्न चाहन्छ, ऊ वैकुण्ठ लोकमा जान सक्छ। यदि भगवान शिवको कैलाशमा लोकमा म जान्छु भन्छ भने ऊ कैलाश लोकमा पनि जान सक्छ। होइन, देवी भगवतीको द्वीप जहाँ मणिद्वीप भनेर भनिन्छ, आफ्नो आफ्नो निवासस्थान मानिएको छ। भगवतीको निवासस्थानलाई मणिद्वीप भनिन्छ दर्शकवृन्द। विष्णुको निवासस्थानलाई वैकुण्ठ भनिन्छ भने शिवको निवासस्थानलाई कैलाश भनिन्छ। यी 3 ठाउँमध्ये रोजेर जुन ठाउँमा जान चाहन्छ त्यो व्यक्तिले जान पाउँछ भनिकन हिमवत खण्डमा लेखिएको छ। यस्तो किसिमको महिमा धोलागिरी पर्वत अर्थात् मा रहनुभएको चाँगु नारायण र किलेश्वर छिन्नमस्ताको पाइन्छ। त उत्पत्तिको विषयमा के भनेको छ भने प्रलयपछि पृथ्वी निर्जन भएकी थिइन्। लय प्रलय
त यहाँ लयको अर्थ हुन्छ दर्शकवृन्द मिल्नु, अर्थात् जहाँबाट निस्किएको हो त्यहीँ गएर मिल्ने प्रक्रियालाई लय, प्रलय, चाहिँ लय हुँदा प्रलय हुन्छ, साधारण किसिमले लय हुँदा लय भनिन्छ मिल्ने काम हुन्छ। अर्थात् यो चराचर जगत निर्गुण परब्रह्म परमात्माबाटै प्रकट भएको हो र त्यही परब्रह्म परमात्मामा चाहिने जुन क्रमैले फेरि लिन हुन जान्छ त्यस प्रक्रियालाई नै प्रकृति समेत लिन हुँदाखेरि महाप्रलय भनिन्छ, साधारण लय हुँदाखेरि प्रलय मात्रै भनिन्छ। त यसरी प्रलय हुँदाखेरि चराचर जगत हामीले अहिले जति जति देखेका डाँडा काँडा नदी नाला इत्यादि छन् केही पनि रहँदैन, निर्जन हुन्छ। महोदधि भनिन्छ महासमुद्र पानी मात्र रहेको हुन्छ। यस अवस्थामा भगवान् शिवजीले महादेवले विष्णुलाई भन्नुभयो कि तपाईँ अहिले जानुहोस्, नेपालको पशुपति ठाउँ भनेको मेरो ठाउँ हो, त्योभन्दा पूर्वपट्टि दोलागिरी नाम गरेको पर्वत छ, त्यस टाकुरामा गएर तपाईँ गरुडका साथमा बस्नुहोस्, तपाईँलाई मै भन्ने मानेर सबैले पूजा गर्नेछन्, अर्थात् शिवकै स्वरूप मान्नेछन् भनिकन आज्ञा गर्नुभएको कारणले गर्दाखेरि तत्काल भगवान् नारायण यो दोलागिरी पर्वतमा गरुडलाई साथमा लिएर आएर बस्नुभएको छ। यसै कारणले त्यहाँ नारायणलाई गरुड नारायण पनि भन्छन् र चाँगु नारायण पनि भन्दछन्। त्यहीँ नजिक अब शिवजी नारायणको स्थान भयो। अब शिवजी कसरी बन्नुभयो र छिन्नमस्ता त्यहाँ कसरी आउनुभयो भन्ने विषयमा एकचोटि कस्तो कुराहरू यहाँ भन्नुभएको छ भने सत्ययुगकै कुरा हो। मुर नाम भएको एउटा दैत्य थियो, त्यसले यहीँ आएर भगवान् शिवजीको प्रार्थना गरेर चाहिँ वरदान प्राप्त गर्यो र पुरुष देवताहरू कसैले मार्न नसक्ने वरदान प्राप्त गरेर ऊ के भयो भने उद्दण्ड स्वभाव भएर गयो। अर्थात् बलवान मान्छेहरू धनवान मान्छेहरू नै बस धर्मको नैतिकता भएन भने उद्दण्ड भएर दैत्य बन्न पुग्छन्, राक्षस बन्न पुग्छन्, अर्थात् अरूको परवाह गर्दैनन्, त्यसलाई नै दैत्य भनेको। त यहाँ मुर नामले पनि यसले पनि यसै गर्यो, आफू बलवान भएपछि अरूलाई चाहिँ थिचोमिचो गर्न थाल्यो, अपराध गर्यो, दुष्ट भयो, देवताहरूलाई पनि दुःख दिन थालेपछि असह्य भएपछि देवताहरू गएर भगवान् नारायणसँग पुकारा गर्न गए। नारायणले चाहिने त्यहाँ पुकारा गर्न गएका थिए, थाहा पाएर पछि लागेर गएछ मुर नामको दैत्य, त्यहीँ पुगेर आफ्नो सैन्य लिएर गएर देवताहरूलाई त्यहीँ पनि प्रहार गर्न थाल्यो। नारायणलाई पनि देखिन सक्नु भएर उहाँले पनि प्रहार गर्नुभयो। आखिर ठुलो युद्ध भयो, उसले वरदान प्राप्त गरिसकेको हुनाले उसलाई मार्न सक्नु भएन। उल्टो मुर दैत्यले त आफ्नो दूत पठायो कि नारायणलाई भन्दै यदि बाँच्ने इच्छा छ भनेदेखि यहाँ छोडेर जानु, होइन भनेदेखि चाहिने अन्त्य गरिदिन्छु भनिकन हाँकिदियो। यसरी नारायण विचलित हुनुभएको थियो। त्यसै अवस्थामा भगवान् शिवजीले भन्नुभयो कि डराउनु पर्दैन। त उसले त चाहिँ यसो गरिदियो, मुर दैत्यले त त्यो पर्वतै हल्लाइदियो। पर्वत हल्लाउँदाखेरि नारायणलाई अप्ठ्यारो पर्दाखेरि शिवजीले किलोको स्वरूप लिएर गएर नैवेद्य कोणमा उत्पन्न भएर अडाइदिनु भयो। त्यसै कारणले यहाँ शिवजीको नाम किलेश्वर हुनुभयो र नारायणलाई हराउनु भयो। तपाईँले र मैले यसलाई मार्न हुँदैन, यस कारणले तपाईँ नमार्नुहोला, मैले पनि मार्दिनँ, परन्तु तपाईँले मेरी शक्ति प्रिया जुन हुन् भगवती पार्वतीको आराधना गर्नुहोस्, शक्तिको आराधना गर्नुहोस् भन्नुभयो र उहाँले आग्नेयपट्टि गएर आराधना गर्दाखेरि त्यहीँबाट आराधना गर्न लाग्दा शिवजीले भन्नुभयो तपाईँले आफ्नो शिर छेदन गरेर चाहिने आराधना गर्नु भन्नुभयो। भगवान् नारायणले पनि आफ्नो शिरै छेदन गरेर आराधना गर्दाखेरि त्यही शरीरबाट शिर छुटेको शरीरबाट शक्ति उत्पन्न हुनुभयो देवी र त्यस शक्तिले नै मुर नामको दैत्यलाई संहार गरिदिनु भएको हुनाले यो शक्तिको नाम छिन्नमस्ता भयो र यही शक्तिले चाहिँ मुर नाम दैत्यलाई संहार गरिदिनु भयो। यसै कारणले यहाँ तीन तीर्थ छन् जसले यी तीन देवी देवता अर्थात् भगवतीको छिन्नमस्ता, किलेश्वर शिवजय र वैकुण्ठवासी भगवान् नारायणको दर्शन गर्छ, उसले तिनै लोकमध्ये रुचिस लोकमा जान पाउँछ र उसका शत्रुहरू पनि संहार हुन्छन् भन्ने हिमवत खण्डमा उल्लेख भएको छ। अस्तु ओम नमः शिवाय शान्ताय निश्चिन्ताय ससुने सनातनाय पूर्वाय पुराणाय नमो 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 देव्यै महादेव्यै शिवायै सततं नमः नमः प्रकृत्यै भद्रायै नियतः प्रणतास्मता। रङ्गै रङ्ग एकाएक छायो मङ्ग सबको छेउमा हाँसो छरियो, सबको शरीर रङ्गै रङ्गैयो, सबको छेउमा हाँसो छरियो, सबको शरीर रङ्गै सजियो। एक आपसमा सद्भाव की, एक आपसमा सद्भाव की
आयो रे आयो फेरि होली आयो रे आयो फेरि होली आयो रे आयो फेरि होली हातै हातमा रङ्गी बिरङ्गी पिचकारी र लोला बोकी बाटो घाटो छेकी छेकी के ठुला साना केटा केटी आउ सबै रमाइ खेलौँ होली आउ सबै रमाइ खेलौँ होली के थाहा के हे हुन्छ होली के थाहा के हे हुन्छ होली के थाहा के हे हुन्छ होली कोही छन् भाङ खाइ लट्ठ हुँदै कोही भने तासमा पत्ती गन्दै कोही भने चाहे नाच्दै गाउँदै कोही भने रङमा मजा लिँदै सबैलाई पार्दै रङ्गी चङ्गी सबैलाई पार्दै रङ्गी चङ्गी आयो रे आयो फेरि होली आयो रे आयो फेरि होली आयो रे आयो फेरि होली जताततै छ रङ्गै रङ्ग एकाएक छायो मङ्ग सबको छेउमा हाँसो छरियो सबको शरीर रङले रङ्गियो सबको छेउमा हाँसो छरियो सबको शरीर रङले सजियो एक आपसमा सद्भाव बोकी एक आपसमा सद्भाव बोकी आयो रे आयो फेरि होली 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 Namaste, I'm Risa. You're watching Sakamata Television. सगरमाथा टेलिभिजन। अमेरिका नेपाल वुमेन्स एसोसिएसन अफ ग्रेटर वासिङटन डिसीद्वारा सञ्चालित निशुल्क स्वास्थ्य शिविरमा डाक्टर महेश्वर वैद्य, आर्यन मन्जु सङ्ग्रौला तथा आर्यन सुनिता श्रेष्ठ सहितको टोलीले निशुल्क स्वास्थ्य सेवा उपलब्ध गराइरहेको हुँदा उक्त सेवाको उपयोग गर्न यस स्क्रिनमा भएका नम्बरहरूमा सम्पर्क गर्नुहोला। सन् 2007 देखि डिसी मेट्रो क्षेत्रबाट नियमित प्रकाशित भइरहेको नेपाली समुदायका गतिविधि, समाचार र सूचनाको संवाहक पाक्षिक अखबार विश्व परिक्रमा। यसलाई घरमै प्राप्त गर्न सम्पर्क गर्नुहोस्।
Nepal is a great place for tourism. I'm happy to tell you that America, especially the United States, ranks third in sending tourists to Nepal after India and China. One of the main reasons why people go to Nepal is definitely we have big mountains, huge mountains. It's not only that, Nepal is also a birthplace of Lord Gautam Buddha. We have one of the best highly competitive safaris in the world, especially in the southern part of Nepal. 24% of Nepal's land area are reserved for national parks. So, and then about 10 World Heritage sites are in Nepal. So there are numerous advantages of Nepal. So lots of tourists, not only from US, but all over the world, they would like to go to Nepal. And thank you for coming to Nepal, and we hope to see more Americans going to Nepal. It is good to know that Sagarmatha Television is initiating the Nepal Darshan Television, which has been excellent. I have seen the program. I wish you the best for the future endeavor. सगरमाथा टेलिभिजन। आदरणीय दर्शकवृन्द, हामी आजको यो विविध सङ्गालो कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। सगरमाथा टेलिभिजन तथा नेपाल दर्शन टेलिभिजन तपाईहरूको सहयोग, सल्लाह, सुझाव तथा प्रतिक्रियाहरूको सधैँ अपेक्षा गर्दछ, जसका लागि हाम्रो ठेगाना हो सगरमाथा टेलिभिजन, PO Box 1400, लुटन, भर्जिनिया 22079। हाम्रो इमेल ठेगाना हो info@nepaltvusa.com। हामीलाई फोन गर्न सक्नुहुनेछ। हाम्रो फोन नम्बर हो 703-926-9530। हवस् त दर्शकवृन्द, अब यहाँहरू समक्ष नेपाली गीत प्रस्तुत गर्दै आजको यो विविध सङ्गालो कार्यक्रमबाट म विपिन राज उप्रेती बिदा चाहन्छु। आगामी कार्यक्रमसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।
फनफनी बाँध्यो नि फनफनी विरतिको डोरीले फनफनी बाँध्यो नि फनफनी विरतिको डोरीले दिन यो मन कसैलाई भन्थे चोरी छे मोरीले फनफनी बाँधो कि फनफनी विरतिको डोरीले फनफनी बाँधो कि फनफनी विरतिको डोरीले जो मन हराई नभन्नु है चोरी छे गोरीले। You are watching Sagarmatha Television. Before we move further, did you know that according to Hindu mythology, it is believed that Lord Shiva resides in the Himalayas? It's quite fascinating, isn't it? Now let's move on to our regular segment, Legal Discussion, with Mr. Ali Azhar and Mr. Alfredo Asin, attorneys at law from the law office of Lewis & Associates, Falls Church, Virginia. Let's find out what they want to share with us today. Namaste viewers, this is Ali Azhar. Namaste viewers, this is Alfredo Asin, and we're here from the law offices of Lewis & Associates in Falls Church, Virginia. And you're watching us on Sagarmatha Television. So Alfredo, today we're going to talk about something different. I know we have been talking about immigration a lot because that's the hot topic out there. But just to change gears for once, I wanted to talk a little bit about business. You know, most of the people, the immigrants that come over here, they work hard, they bring all their resources, their money, whatever they have, and then they try to set up a life over here. Most people also, like this is the country of entrepreneurs. So a lot of these people end up buying small businesses, opening up new restaurants or travel agencies or whatnot, and then only to find out, you know, a year, 10 years, you know, down the line that they're facing problems with their partners, with potential buyers or sellers. What would you recommend to the viewers to consider when starting a new business? Generally, I see a couple of issues. So let me start with the start of the timeline. Sure. When you're starting the company, whether it's by yourself or with anyone else, the important thing is consult with an attorney and decide how you're going to form this business. Right. Generally, a lot of people decide to skim, they don't know the process or decide that they need to save money, so they just start running the business. If you do that, that's called the sole proprietorship. Basically, you yourself are independently liable for Right. everything, and there's a whole load of other liabilities. So generally, you want to discuss with an attorney if it's going to be a partnership, LLC, or a corporation, Right. or something like that. Next step is, once you form one of those entities, if it's by yourself or with a friend, generally people will enter into some sort of a business partnership, and they come in with a colleague, and you know they're great friends at the beginning. That said, sometimes things don't go well or they go very well, and we start fighting about money. So Right. the very important thing is from day one, when you first form the company, decide how it's going to run. Generally, that's done via some sort of operating agreement or a partnership agreement, however Yeah, it but is. you and I are great friends. Why do we need an operating agreement? We trust each other. We grew up together. We went to, well, not you and me, but, you know, why would I may offend my friend if I present an agreement. Well, and again, so when you first form the entity, it's usually a not a strong requirement, but it's usually something that most attorneys will advise people to do because Right. it's, again, you're preventing a lot of future disputes. This way everyone knows exactly where they stand Right. and how everything's going to run, and things run very smoothly, and if anything, it's more of a way of protecting your friendship, so you don't have to worry about, you know, the little intricacies of the business itself interrupting your friendship. Correct, correct. I think what's important, viewers, is that, you know, it's like insurance. You don't have auto insurance or health insurance because you intend to get into an accident every day or go to the hospital every day. But it is a protection which is there just in case something happens. In a business, it's routine that there's a problem when you're not making money. It's an even bigger problem when you're making money. And these type of documents are put into place not to question somebody's trust, but to make sure that should you ever get to a point where things would head south, you have enough documents in there to avoid costly litigation and potential of you losing your business. I know that we get several people who have been friends for years and then they face this. It's unfortunately, it's a reality of life.
I know that this is a lot of information here that we obviously cannot condense into a short program. I would recommend that if you're having problems or if you're about to start a new venture, consult competent counsel so they can advise you and take appropriate actions. Right? Yeah, absolutely. Definitely consult with another attorney and figure out what the best way is to go forward with your business so that you can focus your attention on making the business successful, not how you're going to fight with your partner. Viewers, since this is all the time we have, I'm going to say goodbye for now. And thank you. Sagarmatha Television. Well, viewers, that's all for you today. We hope you've enjoyed today's episode of Sagarmatha Television. Stay tuned to watch Nepal Darshan Television right here on MHC Networks right after this show. Now, we would like to conclude today's episode with this beautiful Nepali song. See you all next week. Until then, this is Indu Pokhrel saying goodbye and namaste. तिमीलाई मायालु हर खुशी दिउँलामा तिमीलाई मायालु जुनी जुनी सधैँ मेरै हुनु है जस्तो सागरसँग गहिराई सधैँ जस्तो सागरसँग गहिराई सधैँ जस्तो निदसँग सपनी हुन्छ है जस्तो सागरसँग गहिराई सधैँ जस्तो सागरसँग गहिराई सधैँ जस्तो निदसँग सपनी हुन्छ है सुर सरगम सरी गुन्जिरहोस्
माया मनै भरी सङ्गीतको सुर थरी थरी जस्तो सागरसँग गहिराई सधैँ जस्तो सागरसँग गहिराई सधैँ जस्तो निदसँग सपनी हुन्छ है हर खुसी दिउँला म तिमीलाई मायालु जुनी जुनी सधैँ मेरै हुनु है जस्तो सागरसँग